Namaste, I'm back again. Your second part of the video, ma. Your video ma चाहिँ म चाहिँ possible COVID-19 को possible treatment approaches देखि लिएर clinical trials हरुको बारे अलिकति कुरा गर्दै छु. Clinical treatment को उसमा चाहिँ अहिले basically 4 different approaches हरुमा चाहिँ mostly काम भइरहेको देखिन सकिन्छ. र फर्स्ट मा चाहिँ यसको लागि चाहिँ हामीले ब्याक टु भाइरसको चाहिँ लाइफ साइकलमै जानुपर्ने हुन्छ ताकि कुन कुन फेजमा कुन स्टेजमा चाहिँ हामीले यसलाई स्टप गर्न सक्छौं. त्यसमा चाहिँ उ हेरौं. सबैभन्दा पहिलो ट्रिटमेन्ट एप्रोच भनेको चाहिँ यो भाइरसको चाहिँ यसलाई चाहिँ सेलभित्र एन्टर गर्न नै रोक्ने, यो यसको एन्ट्री साइकलमा स्टप गर्ने ड्रग्सहरु चाहिँ रिसर्च भइरहेछन्. त्यसमा चाहिँ मेजर भनेको क्लोरोक्विन र हाइड्रोक्सीक्लोरोक्विन हो. यो क्लोरोक्विन र हाइड्रोक्सीक्लोरोक्विन चाहिँ यो यसको एन्ट्री स्टेपमा चाहिँ इनहिबिट गर्ने काम गर्छ. यो हाइड्रोक्सीक्लोरोक्विन र क्लोरोक्विनलाई चाहिँ युएसले चाहिँ अहिले इमर्जेन्सी युज अथोराइजेसन भनेर अथोराइजेसनमा चाहिँ ल्याएको छ मार्च 28 मा. यसमा चाहिँ के हुन्छ भन्दाखेरि जति पनि पेशेन्ट्सहरु जसलाई चाहिँ क्लिनिकल ट्रायलमा चाहिँ युज गर्न सकिदैन, कुनै ड्रग दिन सकिदैन, यिनीहरुमा चाहिँ हाइड्रोक्सीक्लोरोक्विन अथवा क्लोरोक्विन चाहिँ युज गर्न सकिने भनेर चाहिँ युएसले एप्रुभ गरेको छ. सो हाइड्रोक्सीक्लोरोक्विन र क्लोरोक्विनमा चाहिँ सांघाई पब्लिक हेल्थ क्लिनिकल सेन्टरले चाहिँ एउटा रिसर्च गरेको थियो. त्यसमा 30 पेशेन्ट्समा चाहिँ मध्ये 15 मा चाहिँ हाइड्रोक्सीक्लोरोक्विन दिएर र बाँकीमा नदिएर उ गरेको, तर त्यसको रिजल्ट चाहिँ सोर्ट अफ त्यति राम्रो निस्केको थिएन. त्यस्तै अर्को एउटा फ्रेन्च ग्रुपले चाहिँ 36 पिपलमा चाहिँ यसको स्टडी गरेको थियो, जसमा 20 जना मान्छेले चाहिँ हाइड्रोक्सीक्लोरोक्विन दिएको थियो भने बाँकीलाई नदिकन गरेको थियो. त्यसमा चाहिँ सोर्ट अफ अलिकति पोजिटिभ चाहिँ कोभिड-19 को उसमा अलिकति पोजिटिभ रिजल्ट चाहिँ आएको छ. सो सोर्ट अफ यो बीचमा अब त्यति अब एकदम स्याम्पल साइजहरु चाहिँ एकदम स्लो कममा मात्र स्टडी भएर चाहिँ अहिले त्यस्तो खासै कन्क्लुसिभ डाटा चाहिँ निकाल्न सकिदैन अहिलेसम्म. सो होप है अब इट्स अल ट्रायल हैन, मेनी ट्रायल्सहरु एकदम धेरै ट्रायल्सहरु भइरहेछन् यो हाइड्रोक्सीक्लोरोक्विन र क्लोरोक्विनमा. त्यस्तै अर्को एउटा ग्रुप अफ ड्रग्सहरु है, यो होल मेकानिजममा काम गर्ने अथवा काम नगर्ने भनेर एउटा ग्रुप अफ ड्रग्स चाहिँ छ, जसलाई चाहिँ हामी एआरबी र एसी इनिबिटर्स भन्छौं. जस्तै एआरबी मा चाहिँ जस्तै लोसार्टन, टेल्मिसार्टन, भालसार्टन यिनीहरु पर्छन् भने एसी इनिबिटरमा चाहिँ रामिपिल, इनानोप्रिल, लिन्सोप्रिल यिनीहरु पर्छन्. यिनीहरुको चाहिँ एउटा डिस्कसन अहिले के छ भन्दाखेरि यी ड्रगहरु यी सबै जति पनि ड्रग छ यिनीहरुले चाहिँ यो AC2 को जुन छ नि एक्सप्रेसन यसले चाहिँ बढाउँछ. यसको जुन सेलमा यसको नम्बर छ नि त्यसमा चाहिँ बढाउँछ र त्यसले गर्दाखेरि भाइरसलाई चाहिँ एन्ट्री गर्न चाहिँ हेल्प गर्छ भन्ने एउटा पार्टको डिस्कसनले चाहिँ त्यस्तो भनिरहेछ. एउटा थियोरीले चाहिँ त्यो भनिरहेछ, यो जति पनि यो धेरै बढ्यो भने भाइरसहरु त्यति नै धेरै एन्टर गर्न सक्छ सेलमा भन्ने एउटा छ भने अर्को उसको पार्टको डिस्कस गर्ने उसले अर्को साइडले चाहिँ के भनिरहेछ भन्दाखेरि यसको जुन एसी को जुन हाई एक्सप्रेसनले गर्दाखेरि चाहिँ एन्जियोटेन्सिन 2 लाई चाहिँ एन्जियोटेन्सिन 17 मा चाहिँ कन्भर्ट गर्न हेल्प गर्छ. र एन्जियोटेन्सिन 17 भनेको चाहिँ यसले चाहिँ ARDS एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमलाई चाहिँ त्यो हुनबाट बचाउँछ हाम्रो बडीलाई, हाम्रो इन्फेक्सन्सलाई चाहिँ त्यसबाट बचाउन हेल्प गर्छ भन्ने चाहिँ अर्को पार्ट अफ डिस्कसन त्यसमा छ. सो यो चाहिँ दुवै चाहिँ थ्योरी चाहिँ अन द ट्रायल छन् अहिले. सो वी कान्ट से एनीथिङ, अहिले चाहिँ के भन्न सकिने अवस्था छैन. त्यस्तै अर्को एप्रोच भनेको चाहिँ जति पनि यो भाइरसको वन्स यो यहाँबाट आइसकेपछि जति पनि रेप्लिकेसन स्टेप्सहरु छन् त्यसमा चाहिँ त्यसलाई इनहिबिट गर्ने अर्को एउटा अप्रोच हो. यो अप्रोचमा चाहिँ जति पनि एन्टिभाइरल ड्रग्सहरु छन् जस्तै नाममा लिनु पर्दाखेरि लोपिनाभिर, रिटोनाभिर, युमिफेनोभिर यिनीहरु चाहिँ अहिले यो होल प्रोसेस यो रेप्लिकेसन प्रोसेसमा चाहिँ स्टप गर्ने ड्रग्सहरु हुन्. र यिनीहरु पनि मोस्टली धेरै जसो चाहिँ ट्रायलमै छन् हैन. त्यो मध्ये युमिफेनोभिरलाई चाहिँ अहिले रसिया र चाइनामा चाहिँ अप्रुभ गरिएको छ. रसिया र चाइनामा चाहिँ नट एज अ अप्रुभ ड्रग हैन, बट एज अ इमर्जेन्सी को फेजमा चाहिँ युज गर्नलाई चाहिँ अप्रुभ गरिएको छ. त्यसै रेमडेसिभिरलाई चाहिँ अहिले युएसले FDA ले चाहिँ
एज अ एक्सपेन्डेड एक्सेसको रूपमा ल्याएको छ। एक्सपेन्डेड एक्सेसमा चाहिँ जति पनि क्लिनिकल ट्रायल्सहरूमा चाहिँ युज गर्न नमिल्ने होइन पेसेन्ट्सहरूमा यिनीहरूमा चाहिँ यो युज गर्न मिल्ने भनेर रेमडेसिभिरलाई चाहिँ ल्याएको छ। यो पनि अन्डर ट्रायल छ। रेमडेसिभिरलाई चाहिँ लास्ट टाइम इबोला भाइरसको आउटब्रेकमा युज गरिएको थियो, त्यसमा गुड रिजल्ट्स भइरहेकै कारण अहिले चाहिँ यो ट्रायल्सहरूमा छ। यो भयो त अर्को फेज। अनि अर्को एप्रोच भनेको चाहिँ जति पनि यो इन्फ्लामेसन्स गर्ने मोडुलेटर्स इन्फ्लामेसन्स गर्नेहरूलाई चाहिँ स्टप गर्ने, इन्फ्लामेसन स्टप गरेर त्यसको हुने फर्दर ड्यामेजलाई चाहिँ रोक्ने अर्को एप्रोच हो। यो एप्रोचमा चाहिँ विभिन्न एन्टिबडिज जस्तै मोनोक्लोनल एन्टिबडिज होइन, त्यो बाहेक अरू एन्टी इन्फ्लामेटरी ड्रग्सहरू चाहिँ अहिले ट्रायलमा छन्। नामै लिनु पर्दाखेरि अहिले टोसिलिजुमाब, स्यारिलुमाब, मेरिलिमुमाब यिनीहरू चाहिँ मोनोक्लोनल एन्टिबडिज भए, जसले चाहिँ साइटोकाइन्समध्ये इन्टरल्युकिन 6 भन्ने यसमा चाहिँ त्यसलाई चाहिँ एट्याक गरेर त्यसको काम गर्नबाट रोक्छ। त्यो साइटोकाइन्सलाई चाहिँ इनिबिट गरेर त्यसको इन्फ्लामेसन्सदेखि लिएर अरू सबै चाहिँ कम गर्ने होइन, त्यसबाट हुने सिभियरिटी चाहिँ रोक्ने। त्यो सँगसँगै अर्को भनेको एन्टी इन्फ्लामेटरी ड्रग्समा चाहिँ अब स्टेरोइड्सहरू जस्तै प्रेडिनिसोलोन, मेथाइलप्रेडिनिसोलोन, डेक्सामेथासोन यिनीहरू चाहिँ स्टेरोइड ड्रग्सहरू हुन्। अनि यिनीहरूले चाहिँ इन्फ्लामेसन त कम गर्छन्, तर एउटा यसमा पनि एउटा डिस्कसन चाहिँ के छ भन्दाखेरि लास्ट प्रिभियस मर्सहरूको आउटब्रेकमा चाहिँ यो प्रेडिनिसोलोन यो जति पनि स्टेरोइड्सहरू छन् यिनीहरूले चाहिँ भाइरल क्लियरेन्स, बडीको भाइरल क्लियरेन्स गर्ने क्यापेसिटीले चाहिँ स्लो गर्छ, डिले गर्छ भन्ने चाहिँ देखाएको थियो। सो सोर्ट अफ त्यसको डिसएडभान्टेज अहिले यसमा पनि कतिको छ त्यो चाहिँ अहिले अन्डर ट्रायल नै छ होइन। सो कोर्टिकोस्टेरोइड्स पनि अर्को ट्रायलको अर्को उस भयो। त्यो सँगसँगै अर्को एउटा लास्ट अप्रोच चाहिँ के छ भने भ्याक्सिन्स। अभियसली भ्याक्सिन्स भनेको चाहिँ यस्तो एपिडेमिक केसेसमा सबैभन्दा बढी खोजिने ट्रिटमेन्ट एप्रोच हो, मास उसमा युज गर्न मिल्ने भ्याक्सिन्सहरू। अनि भ्याक्सिन्सको के छ भन्दाखेरि यो चाहिँ ट्रिटमेन्ट होइन कि यो चाहिँ प्रिभेन्सन हो। भ्याक्सिन भनेको यो हेल्दी पेसेन्ट्सहरूमा दिने ड्रग हो। इन्फेक्टेड पेसेन्ट्सहरूलाई भ्याक्सिन दिन मिल्दैन। भ्याक्सिन्सको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छन्, लाइभ एटिन्युटेडदेखि लिएर डेड सेल्सहरू, डेड भाइरस ब्याक्टेरिया अथवा भाइरसहरू। अनि भ्याक्सिन्सहरूमध्ये अहिले यसको चाहिँ अब यसको यो पनि अन्डर ट्रायल नै छ। भ्याक्सिन्सहरूमध्ये डिफ्रेन्ट टाइप्समा चाहिँ सबैभन्दा यसको कोभिड-19को सबैभन्दा क्लोजेस्ट भनेको इन्फ्लुएन्जा हो। इन्फ्लुएन्जाको भाइरस चाहिँ भ्याक्सिन चाहिँ कसरी बनाएको थियो भन्दाखेरि यसको सर्टेन प्रोटिन्सहरू, यो भ्याक्सिनको सर्टेन प्रोटिन्सहरूलाई चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ त्यसलाई चाहिँ हेल्दी ह्युमन बिङ्समा चाहिँ इनोकुलेट गरेर चाहिँ त्यसको सोर्ट अफ अगेन्स्टमा चाहिँ बडीले डिफेन्स सिस्टम बनाउँछ। भ्याक्सिनमा चाहिँ बेसिकली भने त्यही हो, आफ्नो मतलब भाइरसको अथवा ब्याक्टेरियाको कुनै किसिमको त्यसको रिकग्नाइज गर्न सकिने प्रोटिन्सहरू त्यसको उसलाई चाहिँ बडीमा ट्रान्सफर गरेर त्यसलाई चाहिँ फर्दर फ्युचरमा हुने इन्फेक्सन्सहरूलाई रोक्ने अप्रोच हो भ्याक्सिन चाहिँ। त्यो बाहेक अरू ट्रायल्सहरूमा यति बाहेक अरू ट्रायल्सहरूमा एज अ एडजुभेट ड्रग्सहरू अरू पनि धेरै ट्रायलमा छन्, जस्तै नाइट्रिक अक्साइड इनहेलेसन भनेर युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाले त्यसमा ट्रायल गरिरहेको छ। यसमा चाहिँ नाइट्रिक अक्साइडले चाहिँ भाइरसलाई चाहिँ मार्छ भन्ने एउटा इनहेलेसन भन्नाले बाफ लिने, बाफ होइन एयर लिने, नाइट्रिक अक्साइडको चाहिँ इनहेलेसन गर्ने भनेर त्यो छ। त्यो सँगसँगै एउटा चाइनिज ग्रुपले चाहिँ इन्हु क्विनविन डिकक्सन भन्नाले एउटा जस्तै हर्बल ड्रग्सहरूको चाहिँ एउटा चिया जस्तै बनाएर हुन्छ नि, उमालेर चिया बनाएर त्यसको चाहिँ काढा पिउने होइन, त्यसको पनि डिकक्सनमा पनि अहिले फेज 2 फेज 3मा चाहिँ ट्रायल गराएको छ चाइनाको एउटा ग्रुपले। सँगसँगै अर्को भनेको सिल्डेनाफिल भनेको कमनली पाएका हामीले चिने नाम सिल्डेनाफिल पनि अन्डर ट्रायलमा छ। यसले चाहिँ सिल्डेनाफिलले चाहिँ नाइट्रस अक्साइडको लेभल बढाएर चाहिँ भाइरल रेप्लिकेसन साइकल, जुन होल रेप्लिकेसन साइकल त्यसलाई चाहिँ स्लो गर्छ भन्ने एउटा थ्योरी छ, त्यसमा सिल्डेनाफिलको ट्रायल भइरहेछ। त्यस्तै अर्को भनेको कोभ्यालेसेन्ट प्लाज्मा भन्नाले कस्तो भन्दाखेरि
जति पनि पेसेन्ट्सहरू जसमा चाहिँ इन्फेक्सन भएर रिकभर भइसक्नु भएको छ उनीहरू त्यस्ता पेसेन्ट त्यस्ता हेल्दी ह्युमन्सहरूमा चाहिँ ह्युमनबाट चाहिँ प्लाज्मा एक्सट्र्याक्ट गरेर प्लाज्मा बडीबाट प्लाज्मा निकालेर त्यो प्लाज्मालाई चाहिँ इन्फेक्टेड पेसेन्ट्सहरूमा चाहिँ दिने भनेर अर्को एउटा ट्रिटमेन्ट एप्रोच हो त्यो पनि कोभ्यालेसेन्ट प्लाज्मालाई पनि युएसले अहिले एक्सटेन्डेड एक्सेसमा ल्याएको छ अप्रिल 13 हो आजभन्दा 4-5 दिन मात्र अगाडि एक्सटेन्डेड एक्सेसमा ल्याएको त्यसमा चाहिँ अब यसको नि आफ्नो छुट्टै गाइडलाइन स्ट्रिक्टली गाइडलाइन फलो गरेपछि मात्र युज गर्न मिल्ने होइन जस्तै डोनर कस्तो कस्तो हुनुपर्ने पेसेन्ट्सलाई चाहिँ के हुनुपर्ने जस्तै पेसेन्ट्स अब भनौँ न सिभियरली इन्फेक्टेड भेन्टिलेटर अस्सिस्टेड त्यस्ता पेसेन्ट्सहरूमा मात्र युज गर्ने भनेर धेरै गाइडलाइन्सहरू बनाएर गरेको थियो कोभ्यालेसेन्ट प्लाज्मामा पनि ट्रायल चलिरहेको छ कोभ्यालेसेन्ट प्लाज्मा चाहिँ लास्ट पहिला चाहिँ चाइनामा 5 जना पेसेन्टमा चाहिँ युज गरिएको थियो जसमा चाहिँ 4 जनामा चाहिँ गुड रिजल्ट्स एकदम राम्रो रिजल्ट्स चाहिँ देखिएको थियो सो यस्तै प्रमिसिङ प्रिभियस डेटाहरूको बेसिसमा चाहिँ यसलाई चाहिँ अब एक्सपेन्डेड एक्सेसमा ल्याएको हो त्यो बाहेक लगभग त्यही हो है बेस्ट बेट अब ड्रग्सहरूमा चाहिँ अब जति पनि भ्याक्सिन्सहरू लिएर सबै जति पनि ट्रायल्सहरूमा छन् सोर्ट अफ इनिसियल फेजमा छन् यिनीहरू फेज 1 फेज 2 होइन त्यसमा हुन्छ नि रिक्रुटिङ दे आर स्टिल रिक्रुटिङ होइन मतलब भोलिन्टियर्सहरू चाहिँ ट्रायलको लागि चाहिँ यिनीहरूले चाहिँ मान्छे हायर गरिरहेछन् रिक्वायर गरिरहेछन् रिक्रुट गरिरहेछन् अहिले सो इट्स गन अलिक टाइम त लाग्ने नै देखिन्छ होइन एटलिस्ट पनि 6 मन्थ्स कुनै पनि एउटा रिजल्ट आउनलाई एटलिस्ट 6 देखि एटलिस्ट 6 मन्थ नै लाग्छ भनौँ न कुनै पनि यसको रिजल्ट आउन सो बेसिकली हेर्ने हो भने चाहिँ जति पनि ट्रायल एकदम एक्सटेन्सिभली ट्रायल भइरहेको भए पनि रिजल्ट आउने अथवा कुनै ट्रिटमेन्ट अहिले आउने चाहिँ त्यस्तो चान्सेस चाहिँ एकदमै लो छ र ट्रिटमेन्ट ट्रायल्सकै नम्बर हेर्ने हो भने चाहिँ clinicaltrials.gov मा नै अब 580 वटा जति त ट्रायल नै छन् होइन त्यस्तै WHO को डेटाबेसमा त्यति नै वटा ट्रायल्सहरू छन् तर यी सबै ट्रायल्सहरू चाहिँ ड्रग्समा होइन कुनै अब डिफ्रेन्ट उसमा एप्रोचमा हुन्छ जस्तै अब एउटा डेनमार्कको एउटा ग्रुपले चाहिँ अब जस्तै सर्जिकल मास्कहरूले चाहिँ कतिको इफेक्टिभली कोभिड-19ले यो भाइरसले चाहिँ अभोइड मतलब प्रोटेक्ट गर्छ भनेर चाहिँ डेनमार्कको एउटा ग्रुपले चाहिँ ट्रायल गरिरहेको छ त्यस्तै डिफ्रेन्ट कोभिड-19 को ट्रायल्सहरू चाहिँ एकदम लगभग 1200 वटा जति नै ट्रायलहरू गोइङ छन् सो द्याट्स इट है लेट्स होप है अब यो सकेसम्म छिटोभन्दा छिटो कुनै ड्रग्स चाहिँ मार्केटमा आओस् त्यो अन्टिल देन होइन हाम्रो चाहिँ अब गर्न सक्ने भनेको त्यही सोसियल डिस्टेन्सिङ प्लस फलो द लकडाउन त्यति नै हो सो स्टे सेफ स्टे अलाइभ